फेरि पनि स्वागत छ मेरो ब्लगमा। निकै दिन भयो भिडियो नहालेको पनि, होइन त्यही हो, कुन बेला बिजी बिजी भन्नाले पनि मोबाइल त्यस्तै छ कि, तिन चार दिन चार्ज लाउनुपर्छ, एकैछिनमा ब्याट्री डाउन। सो निकै भयो, आज यसो कुरा गरौँ, यहाँको वेदर, मौसम, घाम कस्तो छ, पानी कस्तो छ, होइन त्यही छ। आज शनिबार छुट्टी, सो यसो बाहिर निस्केको, आज चाहिँ यसो भिडियो बनाऊँ न भनेर यसो बाहिर घुमेको पनि। आजको मौसम वेदर अब कस्तो छ, गर्मी होइन, यहाँको पानी पर्ने त चान्स नै छैन। सो अहिलेको गर्मी चाहिँ कस्तो छ भनेर हजुरहरूलाई यसो जानकारी दिउँ न भनेर, होइन। सो अब गर्मी भन्दा पनि अहिले मैले ठक्क अहिले यस्तो होइन के अरे मोबाइलमा वेदर यहाँको मिन्स आज कतिको गर्मी छ भनेर हेरेको, अहिले 30 डिग्री सेल्सियस टक्क छ, होइन। अब 30 डिग्री सेल्सियस भनेको गर्मी पनि त्यति साह्रै पनि गर्मी होइन, लगभग गर्मी त गर्मी नै होइन, तर भए पनि अब ठिक ठिकै खप्न सक्ने हो। तर भए पनि यहाँ चाहिँ अहिले हावा चल्दैछ, हावा चल्नाले अलिक त्यस्तो फिल त भएको छैन। लगभग प्रायः अब हामीहरूको यो एरियातिर चाहिँ अब सहर बजारमा त कस्तो थियो होइन त्यो त जानिँदैन होइन। सो यो अलिकति गाउँतिर चाहिँ हावाहरू चल्छ, सो त्यति फिल चाहिँ हुँदैन 30 डिग्री यहाँ 30 डिग्रीमा होइन। यहाँ हामीहरूले अहिलेसम्म चाहिँ हाइएस्ट गएको चाहिँ 33 छ यो जग्गामा। सो त्यही छ अहिले चाहिँ, अहिले होइन हामीहरूको घरतिर भनौँ न, जे होस् घरतिर अहिले गर्मीले उपाय छैन अरे, लगभग 40 पुग्यो अरे भनेको भन्नु हुँदै थियो होइन। अब घरमा यसो कुरा गर्दा 40 पुग्यो, त्यस्तो गर्मी चाहिँ उपाय छैन, सास फेर्न पनि साह्रो, हावा चल्दैन भन्नुहुँदै थियो। अब खोइ अब त्यो के भएर हो कसो भएर हो, यहाँ पनि अब गर्मी नै जग्गा हो हुन त, तर होइन त्यति गर्मी चाहिँ अहिलेसम्म चाहिँ फिल छैन। अब 3 महिना कस्तो हुन्छ होइन, जुन आज फर्स्ट भइहाल्यो, जुन जुलाई अगस्त यहाँको गर्मी महिना हो होइन, त्यस्तै गर्मी नै छन् त, तर भए पनि यहाँको हावा चाहिँ चल्छ 16 किलोमिटर पर आवरमा अहिले हावा चल्दैछ होइन, 30 डिग्री सेल्सियस छ गर्मी। त्यही हो ह्युमिडिटी, त्यही फिल त्यस्तो खासै त भएको छैन, त्यही फिल लाइक 33-34 त्यस्तै थियो। म चाहिँ यसो बसेर कुरा गरौँ न हजुरहरूसँग भनेर नि, यहाँ गाउँमा चाहिँ यो यहाँ उदी नेचरलाई चाहिँ बहुत मन पराउने क्या, हामीहरूको ज्यादा काट्ने ओर्ने गरिन्छ नि होइन, काट्ने ओर्ने गरिन्छ, यहाँ चाहिँ नेचरलाई बहुत मन पराउने क्या यहाँको मान्छेले, रुखहरू रोप्ने ओर्ने, त्यही कारणले पनि होला अलिकति होइन टेम्परेचर डाउन हुँदै गएको। यहाँनिर सबै लगभग रुखहरू रोपेर होइन, जस्तै उयसमा पनि रुखहरू रोपेर एकदम यिनीहरूले अलिकति होइन हिटहरूलाई अलिक अब्जर्भ, यो अब के अरे यो रुखहरू रोपेपछि त अलिकति गर्मी कमै हुन्छ नि त, हावाहरू अलिक आउँछ ओर्छ होइन, शीतलपन अलिक ज्यादा हुन्छ होइन, त्यही है यहाँ अलिक कम हुन्छ, त्यही लागि रुख एकदम रोपेको छ। यहाँको पानी चाहिँ कसरी दिन्छ भने जहीँ होस् के, यहाँ जहीँ होस् पाइपहरू कुदाएर होइन, यो रुखपातहरूलाई चाहिँ पुरा फोकस दिएको क्या यहाँको मान्छेले, जहीँ जहीँ पाइप कुदाएर त्यसलाई टाइम टाइममा पानी दिएर गाउँदीमा होइन, यति सफा छ नि होइन, यो गाउँमा बसिन्छ। यहाँ विदेशमा एक्जाम्पल, विदेशमा किन सफा हुन्छ होइन, जे भए पनि अब यहाँ म चाहिँ फर्स्ट टाइम आएको होइन विदेश, जे भए पनि इजरायलमा। सो किन सफा हुन्छ भन्दाखेरि, अस्ति हामीहरूको एक दिन, महिनामा एक दिन हुन्छ होला सायद, अस्ति हाम्रो ड्युटी आयो 3-4 बजी खत्तम भयो, अनि फेरि यहाँनिर अनि यो चेरीसेरी राख्यो हरियो, चेरी राखेर अनि फेरि यहाँको इन्चार्जले भन्यो, त्यो पनि गयो होइन घर गयो, अनि यहाँको इन्चार्जले भन्यो तिमीहरू पनि त्यहाँ सफा सोसल वर्क जस्तो हुँदैछ, तिमीहरू गएर त्यो कम्पनीको अलिक साफसफ गर भन्यो क्या, दुईजना गर भन्यो होइन। यहाँका यसो अनि तल रुमबाट आएको त यहाँको केटाकेटीहरू थोरै थिएन कि, आफ्नो जग्गालाई, आफ्नो घर वरिपरिको घर अगाडि चाहिँ आफै क्लिन होइन, जे भए पनि अलिकति फोहोर एउटा त फ्याँकेको हुन्छ, त्यसलाई पुरा टिप्ने के, यहाँको केटाकेटी एक दिन, जब महिनामा एक दिन हुन्छ होला त्यो देखेँ होइन, अब एक महिना भयो यहाँको पनि, अब त्यो देखेँ मैले, पुरा सफा के, एकदम सफा के, जस्तो सोसल वर्क हुन्छ नि एउटाले लिड गर्ने होइन, मानसिकता सानैदेखि त्यसरी मानसिकता त्यस्तो हालिदिएको छ भने चाहिँ सफै हुने रहेछ जस्तो लाग्यो कि मलाई नि त होइन। अनि जहीँ जहीँ अब गाउँ हुँदै पनि डस्टबिन राखिदिएको, अनि गाडी आउने लाने, त्यो कारणले पनि एउटा एकदम सफा होला होइन। सो चेरी बारी हुँदै कुन कुन बेला आइसक्रिमहरू ल्याइदिन्छ होइन, कुन कुन बेला खानेकुरोहरू आइसक्रिम चिजहरू ल्याइदिन्छ गर्मीमा। सो त्यतिखेर पनि यहाँका केटीहरू काम गर्छन् कि, यहीँका केटीहरू होइन, केटाहरू काम गर्छन्, अब प्रायः एउटा सानो केटो छ, अनि अरू केटीहरू निकै आउँछन्, 7-8 जना 10 जना आउँछन्, अनि आइसक्रिमहरूको खोल पनि
हाम्रो त अब ती फ्याँक्छौँ नि त होइन, ती फ्याँकिदिन्थ्यौँ। उनीहरू चाहिँ क्या टिपेर आफ्नै पोकेटमा हाल्ने क्या, आफ्नै पोकेटमा हाल्ने क्या। अब हेर्नु न त्यहाँसम्म सोच्छ अब त्यो कसको बारी हो बारी होइन, उनीहरू त जस्ट पैसाको लागि आएको, यहाँको मान्छे यहाँको केटीहरू पनि आउँछन् होइन काम गर्न। सो त्यस्तो छ, त्यही हो अब मानसिकता होला नि होइन, त्यो पनि के भन्नु। सो म चाहिँ यहाँ हरियालीमा बसेर शीतल छ होइन, यो घाँस हो एकदम मजाले रोपिदिएको छ, यहाँ र शीतलहरू ताप्छन्। यिनीहरू तखना छ, तखना बस स्ट्यान्ड हो यो। सो यसरी रुख छ, यहाँ बस्ने जग्गा छ। म चाहिँ पानी लिन आउँदै यतै यहीँ बसेको कि, रुममा पनि कति बस्नु भनेर यसो हल्का हावा खाऊँ भनेर। आज सुनसान हुन्छ होइन, आज सुनसान छ, आज यहाँको शनिबार त एकदम बार्ने दिन हो। सो सुनसान छ होइन, अब यहाँनिर रुखमा बसेर चाहिँ कुरा गरौँ, अरू त के गर्नु र। यस्तो बस्ने जग्गा बनाइदिएको हुन्छ हरेक जग्गामा, यस्तो बस्ने जग्गा बनाइदिएको हुन्छ कि साथीभाइहरू, हरेक जग्गामा। अलिकति फरेस्ट भयो भने यस्तो बस्ने जग्गा थुप्रो बनाइदिएको हुन्छ, यस्तोहरू अलिकति तलतिर जहीँ जङ्गल हुँदै पनि यस्तो बस्ने जग्गाहरू बहुत बनाइदिएको हुन्छ। एकदम नेचरलाई मन पराउने मान्छेहरू रहेछन् भनौँ न, विदेशतिर होइन, अब जे भए पनि घाम भएर होला, त्यसको तकलिफले भएर होला होइन। हामीले त रुख पायो भन्दै रुखसुख काटेर ओरेर दाउरा पो बाँधिन्थ्यो होइन, सो यहाँ चाहिँ त्यस्तो छैन। अनि यहाँ चराहरूलाई मार्न एभोइड छ होइन, चराहरूलाई एकदम माया गर्छन् यहाँको मान्छेले। अनि यहाँ रुपी चाहिँ यो यहाँ मैना भन्दो रहेछ होइन, इन्डियाबाट आएको अरे क्या। अब यहाँको म्यानेजरले भन्थ्यो यो इन्डियाबाट आएको यो मैना, उसले पनि मैना छ अरे, यो मैना चाहिँ यो बाट मैना बाट चाहिँ इन्डियाबाट आएको भन्थ्यो क्या। त्यो रहेछ चराचुरुङ्गी पनि निकै छन्। सो त्यस्तै छ, अब यहाँको कुरो गरौँ होइन, वेदरको कुरो गरौँ, कस्तो छ, के गर्न सकिन्छ कि सकिँदैन होइन, काम गर्न सकिन्छ कि सकिँदैन, त्यसको बारेमा हल्का सानो छोटो भिडियो होइन, त्यो लामो पनि बनाउँदिनँ। यहाँ चाहिँ लगभग 5:30 होइन, 5:17 चाहिँ घाम झुल्किन्छन्। बिहानको मौसम भन्दापछि बिहान चाहिँ कस्तो हुन्छ भन्दाखेरि, बिहान चाहिँ लगभग जाडो के, एउटा सर्ट लाउँदाखेरि त्यस्तो चिसो के, जाडो त्यस्तो हुन्छ क्या, जाडो भन्दा पनि त्यस्तो जाडो पनि होइन, ठिक्कको चिसो, ठिक्क मौसम एकदम मजाको क्या, जाडो टाइपको एकदम मजाको हुन्छ, त्यस्तो हुन्छ। लगभग 11 बजीसम्म चाहिँ एकदम ठिक हुन्छ क्या, यहाँनिर एकदम गर्मी पनि हुँदैन, जाडो पनि हुँदैन, ठिक्क एकदम मौसम सरल भएको हुन्छ। 11 बजीदेखि चाहिँ अलिक गर्मी चढ्न थाल्छ कि, यहाँनिर 11 बजीदेखि गर्मी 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 जति 1, 2, 3, 4 लगभग 3 बजीसम्म के, 11 बजीदेखि 3 बजीसम्म चाहिँ अलिक गर्मी फिल हुने हो क्या। यहाँनिर बिहान पाखा केही हुँदैन, उहाँको जस्तो बिहानै टिलिटिल घाम टर्केर पुरा गर्मी हुने होइन, यहाँनिर बिहान लगभग जाडै हुन्छ। 11 बजीसम्म चाहिँ हल्का ठिक्कै नर्मल एकदम हुन्छ, ठिकै हुन्छ, घाम लागेका बेला नर्मल कुल हुन्छ। त्यस पछाडि चाहिँ 11 बजीदेखि चाहिँ 11 बजीदेखि 1, 2, 3 बजीसम्म चाहिँ एकदम होइन घाम चाहिँ एकदम अलिक चर्किन्छन्, अलिक गर्मी हुन्छ, त्यति साह्रो पनि होइन। अनि त्यहाँदेखि फेरि 4 बजीदेखि हल्का डाउन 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 हल्का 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 हुँदै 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 बेलुका शाम लगभग अहिले राति चाहिँ अहिले लगभग सात साढे सात, सात पन्ध्र, सात सत्रमा चाहिँ घाम यहाँनिर अस्ताउँछन्। अनि त्यहाँदेखि झन् अलिक जति बेलुका हुँदै गयो, जति बेलुका हुँदै गयो अलिक हावा चल्न थाल्छ, ठन्डा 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 हुँदै आउँछ के जति बेलुका गयो। अनि बेलुका चाहिँ एकदम हावा चल्ने चिज बाहिर निस्किँदा त यति चिसो हुन्छ नि, यति चिसो हुन्छ, त्यस्तो छ क्या यहाँनिर। बिहान जाडो हुँदा बिहानै जाडो हुन्छ, अनि हल्का गर्मी चढ्दै चढ्दै 11 बजीसक्यो एकदम नर्मल हुन्छ, ठिक्क हुन्छ। अनि 11 बजीदेखि फेरि अलिक गर्मी चढ्न थाल्छ, 11 बजीदेखि गर्मी अलिक चढ्छ। त्यतिखेर चाहिँ 11 बजीदेखि 3 बजीसम्म चाहिँ अलिक गर्मी हुने हो क्या यहाँनिर। अनि त्यहाँदेखि फेरि 4 बजीदेखि हल्का कुल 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 हुँदै गएपछि राति कुल हुन्छ, बाहिर निस्किन सकिँदैन, राति त चिसो आउँछ, टी सर्ट लाएर त निस्किनै सकिँदैन, बाहिर जान पनि लाग्दैन क्या, त्यस्तो चिसो हुन्छ क्या यहाँको चाहिँ, त्यस्तो छ। हेर्न सक्नुहुन्छ खुल्ला आसमान छ, एकदम निलो आकाश होइन, एकदम यस्तै जहिले यस्तै हुन्छ। अहिले चाहिँ लगभग कुनै बेला बेला धुम्मिन्छ, तर पानी चाहिँ पर्या छैन, यस्तो हरियो निलो बादल निलो आकाश छ, बादल बनाएछ, चिप्लिहाल्छ जिब्रो। अब यस्तामा गर्मी त निकै भइहाल्छ होइन, जे होस् एग्रिकल्चरमा, इजरायलमा एग्रिकल्चरमा आएर चाहिँ खट्न सकिन्छ कि सकिँदैन होइन, त्यही यसो हल्का कुरा गरौँ न। अब खट्न सक्ने भनेको हामीहरूको जस्तै हो कि, उहाँ जस्तो घाम लाग्छ यहाँ पनि त्यस्तै लाग्छ के होइन, उहाँ जस्तो घाम लाग्छ त्यस्तै, अहिले उहाँ पनि त 39, 38 त होला नि त होइन, त
तर वहाँ चाहिँ हल्का अलिक हावा चल्दैन अरे होइन, हाम्रोतिर चाहिँ त्यस्तै अब यहाँ चाहिँ हल्का फुल्का हावा चलिरहेको हुन्छ, यहाँ रुखपातको हल पातहरू हल्लाउँदै यस्तै हुन्छ क्या, यहाँ यो माथि हेर्नु रुखहरू रुखको पातहरू हल्लिँदै गरेको हुन्छ होइन, हावा चलिरहेको छ, त्यो अनुसारले पनि अलिकति गर्मी चाहिँ फिल नभएको होला जस्तो लागेको यहाँ होइन त्यति साह्रो। अब प्राय एउटै एउटै हो क्या, अब जस्तै कि अरूतिर साउदी कतार यता गल्फ कन्ट्रीतिरको जस्तो गर्मी त्यति चाहिँ होइन होइन, यहाँनिर भन्नुपर्दा त्यस्तो चाहिँ कहाँ हो कहाँ त होइन, त्यता पनि मान्छे बाहिर काम गरिरहेका हुन्छन् होइन, सो तर भए पनि यहाँ चाहिँ अलिकति कम्ती नै हो त्यता गल्फको भन्दा अलिकति होइन, 30 डेज भन्दा पनि अलिकति कम्ती हो हुन चाहिँ, तर हाम्रो जस्तै उहाँको जस्तै वेदर हुन्छ नि लगभग 30 एबभ होइन, 35-36 त्यस्तै होइन, उहाँ हुन्छ 38 पनि हुन्छ होइन, त्यस्तै हो वेदर। अब त्यो चाहिँ भर पर्छ अब तपाईँ कहाँ बस्नुभएको छ, कतिको खट्नुभएको छ होइन, गाउँघरमा कतिको काम गर्नुभएको छ, त्यही हो के यहाँ पनि जस्तै हामीहरू, म पनि गाउँघरमा खटेर आएको मान्छे हो, यहाँ मलाई त्यस्तो गाह्रो त परेन होइन, अलिकति घरदेखि टाढा हुँदा गाह्रो त पर्छ, ए कस्तो गर्मीमा आएर काम गर्नु जस्तो त हुन्छ, तर भए पनि उहाँ जस्तो काम गरेको हुन्छ नि, अब असारदेखि धान रोप्नदेखि लगेर आली लाउनदेखि लगेर हरेक कुरा त्यही हो कि सेम, त्यत्तिकै गर्मी हो, हल्का फुल्का पसिना निस्केको छैन भने पनि हल्का अलिअलि हो कि जस्तो कुन कुन बेला निस्किन्छ, त्यति नै हो अहिलेसम्मको मेरो भोगाइमा होइन साथीभाइहरू। सो यस्तै छ, तपाईँहरू आएर पनि यहाँ मेरो ख्यालमा चाहिँ आएर पनि गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ कि, हुन्छ कि सकिन्छ कि, अब एक दुई दिन हो, एक दिनबाट त बानी हुन्छ, अब बानी भइसकेपछि त त्यो यादै पनि लाग्दैन, अनि पैसा आउँछ, राम्रै पैसा आउँछ, जस्तै गर्मीमा खट्यो पनि राम्रै पैसा आउँछ होइन, त पैसाले गर्दा पनि गर्मी चाहिँ महसुस हुँदैन जस्तो लाग्छ क्या मलाई होइन, महसुस त हुन्छ तर भए पनि पैसाले गर्दा पनि अलिकति आत्मा अलिक शान्ति हुन्छ होइन, अनि आत्मबल बढ्छ नि त, सो त्यही कारणले पनि हो, गर्मी भनेको जहीँ पनि हुन्छ नि, एउटै घाम हो होइन, एउटै जहीँ पनि एउटै त घाम लाग्ने हो, दुईवटा तिनवटा लाग्ने होइन, त्यही हो अलिकति अब गल्फ कन्ट्री भन्दा अलिकति अथवा छ, जस्तै हामीहरूकै सोच्नु के जस्तै होइन, इन्डियामा हुने मान्छेलाई जहीँ सोच्नु, अब यता वेस्ट बेङ्गलतिर होइन सिलगढीतिर कतिको गर्मी हुन्छ त्यही सोच्नु, अनि यता नेपालतिर हुने होइन झापामा कस्तो हुन्छ, हामीहरू झापातिर पनि एकदम गर्मी हुन्छ नि, त्यस्तै हो क्या, अब त्यता पनि रुखपातहरू छन्, कुनै बेला हावा चल्दैन, मलाई थाहा छ नि त हावा चल्दैन, कस्तो निस्यास्यो जस्तो हुन्छ, यहाँ त्यस्तो चाहिँ भएको छैन, दुई खेप तिन खेप भयो त्यतिखेर चाहिँ अलिकति गर्मी फिल जस्तो भयो मलाई पनि होइन, त्यति साह्रो चाहिँ अहिलेसम्म भएको छैन होइन, अहिलेको एक्सपिरियन्समा अहिलेसम्म आएर पाँच छ महिना लाग्यो, आजदेखि त 6 महिना लाग्यो भनौँ न, 5 महिना त हान्ने छ होइन, यादै बिना पनि हान्यो, अब जुन जुलाई अगस्त अब 3 महिना छ क्या, अब 3 महिना चाहिँ विचार गर्नु छ, 3 महिना खप्यो भने त सल्ल बग्ने हो, त्यस्तै छ एकदम, आएर चाहिँ एकदम जो पनि काम गर्न सक्छन् जस्तो लाग्छ कि, अब सहर बजारमा हुँदैन होइन, अलिकति सहर बजारमा हुँदैन काम, अलिकति गाउँ गाउँमै प्रायः जस्तो गाउँ गाउँमै हुन्छ, गाउँ गाउँमा भइसकेपछि अलिकति गर्मी त त्यति खासै त मलाई लाग्दैन क्या, गर्मी हुन्छ होला जस्तो त लाग्दैन, यत्तिकामा चाहिँ खपिन्छ, जे भए पनि खपिन्छ नि भन्ने छ क्या मलाई चाहिँ, यत्तिकामा चाहिँ जोही पनि आएर काम गर्न सक्छ भन्ने चाहिँ मलाई होइन छ, त्यो चाहिँ अब मेरो भनाइ, अब तपाईँहरूलाई भनेको मेरो एक्सपिरियन्स अहिलेसम्म आएर चाहिँ एक्सपिरियन्स भनेको होइन, अब जुन जुलाईमा अझै कतिको हुन्छ त्यो त भनौँला होइन, जुन जुलाई अगस्ततिर, सो अहिलेसम्म आएर चाहिँ त्यतिको केही फिल भएको छैन, 5 महिना भयो, 5 महिना कम्प्लिट भयो, 6 महिना भयो, त्यति केही फिल भएको छैन साथीभाइहरू, हजुरहरू आउन सक्नुहुन्छ, एकदम काम भनेको त्यस्तै हो, हेर्नु काम भनेको यहाँ मेरो हात कस्तो भएको छ, काम भनेको दुःख भनेको गर्नुपर्छ जहीँ पनि होइन, त्यही हो, पैसा राम्रो छ भने दुःख पनि गर्न मजा आउँदो रहेछ, यो गर्मी सर्मीले केहीले रोक्दैन नि होइन, गर्मी सर्मीले केहीले रोक्दैन होइन, पैसा आउन थालेपछि हात यस्तो हुन्छ, चेरी टिपिँदैछ, अहिले के काम गर्नुहुन्छ होला भन्नुहुँदैछ भने, अहिले हाम्रो चेरी टिपिँदैछ, अब 10 दिन जति लाग्छ, यो हाम्रो नयाँ जग्गामा आएको 1 महिना जस्तो हुन लाग्यो, अब 10 दिन जस्तो लाग्छ यहाँ टिपिसकेर, हामीहरू जुन पुरानै जग्गामा जान्छौँ, अनि त्यहाँदेखि अब पुरानो जग्गामा गएर फेरि के काम हुन्छ त्यति थाहा छैन होइन, अब 10 दिन छ यहाँ चेरी टिपाइ टिप्न, 1 महिना लगभग 1 महिना 10 दिन जस्तो लाग्ने रहेछ, अब 10 दिनमा चाहिँ हामीहरू कम्प्लिट गरेर हामीहरू जुन पुरानै जग्गामा यातिर फरेस्ट भन्छ हामीहरू त्यहाँ जान्छौँ, माहौनबाट, अनि यो गाउँबाट त जान मन लागेको छैन, रमाइलो छ होइन, जे भए पनि अलिकति गाउँ भनेको गाउँमै हो, त्यो चाहिँ अलिक फरेस्ट नै पर्छ, यात्री फरेस्ट भन्छ, सो त्यस्तै छ होइन, अब
जोइ पनि आएर काम गर्न सक्नुहुन्छ यहाँ एग्रिकल्चरमा, त्यही मानसिकता हो होइन। मानसिकता स्ट्रङ बनाएर आइसकेपछि कसले कसैका बाउले रोप्दैन, चन्द्रको बाउ लन्ड्रे आउँदा पनि रोप्दैन, मजा हुन्छ होइन। साथीभाइहरू धेरै पऱ्यो, नेपाली नेपाली पऱ्यो भने बात मिल्छ, मजा आउँछ काम गर्न होइन, एक्लै भयो जस्तो हुँदैन। त्यही छ। अनि त्यहाँदेखि अरू त अब तपाईँलाई के भन्नु र होइन, यो महिना पनि मरो, अब यो महिनाको सेलेरी पनि आउन आएको, कस्तो आउँछ के आउँछ त्यो चाहिँ थाहा छैन। अनि बनाउँदै गरौँला यस्तै यस्तै भिडियोहरू होइन। अब बोल्न त साह्रै जान्दिनँ म पनि, तर भए पनि यसो मन आउँछ, यसो भिडियो बनाएर बनाउन होइन, यसो ब्लग बनाउन भने जस्तो मन लाग्छ। सो त्यही लागि बनाएको हो मलाई, त्यो उद्देश्य यहाँ यहाँ त्यस्तो मलाई केही छैन, हल्का यसो इन्टरटेन्मेन्ट पनि हुने होइन, कमाउने पनि मिन्स खटिने यस्तै हुन्छ, यहाँको खटिन खटाई भन्ने चाहिँ देखाउने पनि भन्ने कुरो क्या मेरो चाहिँ त्यति नै हो। सो ल त अब यो शीतल तापेर एकछिन बस्ने हो, अनि म पनि रुमतिर लाग्ने हो, अनि खानासाना पकाउने हो। आज छुट्टी, अब भोलिदेखि फेरि ड्युटी, त्यही हुन्छ। आज भोलि चाहिँ कस्तो लाग्न थाल्यो भने कहिले छुट्टी आउँछ जस्तो लाग्न थालिरहेछ क्या, हप्ता कति कहिले बित्छ कहिले बित्छ भन्दा भन्दै महिना बित्दो रहेछ। सो छुट्टी पर्खिन्छौँ कि, जस्तो हामीले नि त छुट्टी कहिले आउँछ हो, शनिबार कहिले आउँछ, शनिबार कहिले आउँछ भनेर त्यस्तो हुन्छ। तर काम ज्यादा भइसकेपछि त दिन पनि याद हुँदो रहेछ, कति महिना आएको चाल, अर्को महिनाको चाल पाइँदो रहेछ, त्यस्तो हुन्छ। यो महिना त यति छिटो बित्यो नि, यति स्मुथली बित्यो, यति छिटो बित्यो नि, केही थाहा पाइएन क्या, त्यति छिटो बित्यो, ल्या कति छिटो महिना गएछ भन्ने जस्तो भयो क्या मलाई। अनि त्यस्तै हो, अलिकति कामको धमाधममा हुँदा काहीँ पनि याद आउँदैन, केही याद आउँदैन, पैसाको याद आउँछ साथीभाइहरू, पैसाको महिना आइएको दुःख गर्नुपर्छ। सो त्यही छ, जोइ अब यो ब्लगलाई म यहीँ एन्ड गर्छु होइन। जोइ पनि आएर काम गर्न सक्नुहुन्छ, त्यस्तो घामले त्यस्तो केही असरहरू गर्दैन होइन, त्यति साह्रो घाम कहाँ हो कहाँ त्यस्तो छैन अहिलेसम्मको भोगाइमा। सो सबै आएर काम गर्न सक्नुहुन्छ होइन। ल, यो ब्लगलाई म यहीँ एन्ड गर्छु साथीभाइहरू, नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त, बाई।